नमस्कार। रेडियो कार्यक्रम समृद्ध सिलिचोङको 43औं श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्छु। म ध्यान कुलुङ। सिलिचोङ गाउँपालिकाको सहयोगमा सिलिचोङ मल्टिमिडियाले उत्पादन गरेको यो कार्यक्रम 2 रेडियोहरूबाट प्रसारण हुँदै आएको छ। यो कार्यक्रम थाँतबार FM 105.8 मेगाहर्जबाट हरेक बुधबार साँझ 6:30 बजे प्रसारण हुने गर्दछ। त्यस्तै रेडियो सङ्खुवासभाबाट बिहिबार बिहान 7:30 बजे प्रसारण हुने गर्दछ। रेडियो बाहेक सिलिचोङ मल्टिमिडिया युट्युब च्यानलबाट पनि यो कार्यक्रम सुन्न सकिनेछ। सिलिचोङ गाउँपालिकालाई समृद्ध बनाउन भइरहेको प्रयास यो कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ। गाउँपालिकाले गरेको कार्यहरूको मात्र चर्चा गर्दैनौँ, स्थानीय नागरिकहरूको जनजीविकाका विषयहरू पनि यो कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ। नागरिक, स्थानीय सरकार र सरकारवालाहरूलाई जोड्ने उद्देश्यका साथ उत्पादन र प्रसारण गरिएको यो कार्यक्रममा तपाईँ पनि प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुनेछ। गएको कार्यक्रममा नियमित स्तम्भहरूसँगै प्रत्येक वडामा नै पुगेर गर्ने भनिएको गर्भवती महिलाहरूको स्वास्थ्य परीक्षण अहिले कसरी भइरहेको छ भन्ने विषयमा फलोअप रिपोर्ट प्रस्तुत गरेका थियौँ। त्यस्तै सिलिचोङ गाउँपालिका 2 बालाको वडा कार्यालयदेखि चिर्खुवा गाउँ प्रवेश मार्ग सडक निर्माण योजनाको स्थलगत अनुगमन रिपोर्ट पनि प्रस्तुत गरेका थियौँ। आजको कार्यक्रममा भने सिलिचोङ गाउँपालिकामा उद्यम विकासको कार्यक्रम कसरी सञ्चालन हुँदैछ भन्ने विषयमा तयार गरिएको रेडियो रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यस्तै सिलिचोङ गाउँपालिका वडा नम्बर 2 र 3 मा बाँडिएको सुधारिएको चुल्हाको विषयमा तयार गरिएको एक रेडियो सामग्री पनि प्रस्तुत गर्नेछौँ। यसबाहेक नियमित स्तम्भहरू, साताको प्रश्न र उत्तर पनि राख्नेछौँ। कार्यक्रम समृद्ध सिलिचोङमा सिलिचोङ गाउँपालिकाले सञ्चालन गर्ने कार्यक्रम तथा योजनाहरूसँग सम्बन्धित विविध गतिविधिहरू समाचारको रूपमा प्रस्तुत गर्दै आएका छौँ। त्यस्तै सिलिचोङ गाउँपालिकामा भए गरेका कार्यक्रमहरूको जानकारीहरू पनि यस स्तम्भमा प्रस्तुत गर्छौँ। अब प्रस्तुत छ उक्त गतिविधिहरू समेटिएको सिलिचोङ साप्ताहिक गतिविधि सहकर्मी अङ्किता घिमिरेबाट। सिलिचोङ गाउँपालिकामा यो साता एउटा योजना सम्झौता भएको छ। गाउँपालिकाको वडा नम्बर 5 मा सञ्चालन हुने गरी खेम्पालुङ गुफासँग सम्बन्धित पूर्वाधार निर्माण योजना सम्झौता भएको हो। 8 लाख रुपैयाँ बजेटको योजना मिङमा तेन्जी शेर्पाको अध्यक्षतामा बनेको समितिले सम्झौता गरेको योजना शाखा प्रमुख प्रवीण कुलुङले जानकारी दिनुभयो। 1,20,767 रुपैयाँ श्रमदान सहित 9,20,767 रुपैयाँको लागतमा उक्त योजना सम्झौता भएको हो। सो योजना 2078 साल जेठ 30 गतेसम्ममा सम्पन्न हुने गरी सम्झौता भएको हो। सिलिचोङ गाउँपालिकामा हालसम्म करिब 49% योजना कार्यान्वयनको अवस्थामा रहेको योजना शाखाले जनाएको छ। पालिकाको 138 वटा योजनामा हालसम्म 68 वटा योजना सम्झौता भइसकेको छ। 20 वटा योजनाहरू सम्पन्न भइसकेका छन् भने बाँकी अन्तिम अवस्थामा रहेको र सम्झौता तीव्र रूपमा भइरहेको योजना शाखा प्रमुख कुलुङले बताउनुभयो। चालु आर्थिक वर्षमा 112 वटा कार्यक्रमहरू मध्ये झण्डै आधा कार्यक्रमहरू सम्पन्न तथा सञ्चालन भइरहेको छ। वित्तीय समानीकरण र राजस्व अनुदानका कार्यक्रम तथा योजना सम्पन्न 100% सम्पन्न हुन सक्ने तर सशर्त अनुदानका केही कार्यक्रमहरू कार्यान्वयन गर्न नसकिने अवस्थामा रहेको गाउँपालिकाका प्रशासकीय अधिकृत रामराज पौडेलको भनाइ छ। मेवाहाङ भाषा पठन पाठन अन्तर्गत दोस्रो शैक्षिक सत्रको लागि कक्षा 2 को पुस्तक लेखन कार्य शुरू भएको छ। सिलिचोङ गाउँपालिकाको आर्थिक सहयोगमा धरान उपमहानगरपालिका 18 मा गत शुक्रबारदेखि लेखन कार्य शुरू भएको हो। बिहिबारसम्म सञ्चालन हुने पुस्तक लेख्नको लागि 7 सदस्यीय विज्ञ टोलीले काम गरिरहेको किरात मेवाहाङ याखुम्माले जनाएको छ। आगामी शैक्षिक सत्रको लागि गाउँपालिकामा सूचीकृत रोस्टरको संयोजक गणेश मेवाहाङ र सहसंयोजक दुर्गा किरण मेवाहाङ रहनु भएको छ। बालजित मेवाहाङ, सुभाष मेवाहाङ, सुमन मेवाहाङ, विनोद सिंहलेगा मेवाहाङ र विश्वर सिंह मेवाहाङ रोस्टरको सदस्य रहेको याखुम्माले जानकारी दिएको छ। रोस्टर टोलीसँगै भाषाविद पुर्खाहरूसँगै चित्रकार मणि मेवाहाङले पुस्तकको लागि चित्र संयोजन गर्नुहुने रोस्टर टोलीका सदस्य विश्वर सिंह मेवाहाङले बताउनुभयो। सिलिचोङ गाउँपालिकाले चालु आर्थिक वर्षमा कक्षा 2 को पुस्तक लेखन तथा प्रकाशनको लागि 5 लाख बजेट विनियोजन गरेको छ। पुस्तक
पुस्तक लेखन कार्यको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत रामराज पौडेलले सोमबार अनुगमन गर्नुभएको छ। चालू शैक्षिक सत्रबाट पहिलो पटक शुरू भएको मेवाहाङ भाषाको स्थानीय पाठ्यक्रम सिलिचोङ गाउँपालिकाको 13 वटा विद्यालयहरूमा पठन पाठन शुरू भइसकेको छ। सिलिचोङ गाउँपालिका वडा नम्बर 2 बाला र ताम्कुका 252 घर परिवारलाई अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले आधुनिक सुधारिएको चुला वितरण गरेको छ। द फाउन्डेसन ALA सभोसा TI स्विजरल्याण्डको सहयोगमा मनी पर इल नेपाल र टिसिनो ट्रेक्सले सुधारिएको फलामे चुलो वितरण गरेको हो। केही दिन अघि खादबारी नगरपालिका 3 माने भन्ज्याङबाट उक्त संस्थाहरूले चुला वितरण गरेको हो। यस सम्बन्धी हामीले एक रेडियो सामग्री तयार गरेका छौं। उक्त सामग्री केही समयपछि सुन्न सक्नुहुनेछ। श्रोता, अहिले सुन्नुभयो सिलिचोङ साप्ताहिक गतिविधि। नेपाल सरकार उद्योग मन्त्रालय अन्तर्गत सञ्चालन हुने लघु उद्यम विकास कार्यक्रम यस वर्षदेखि प्रत्येक स्थानीय तह मार्फत सञ्चालन भइरहेको छ। यस कार्यक्रमका लागि सिलिचोङ गाउँपालिकाले समेत कर्मचारीको पदपूर्ति गरी कार्यक्रम सञ्चालन गरिरहेको छ। यस वर्ष गाउँपालिकाले कुन वडामा के कस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ भन्ने विषयमा सहकर्मी खेवाहाङ मेवाहाङले एक रेडियो रिपोर्ट तयार गर्नुभएको छ। अब प्रस्तुत छ उक्त रेडियो रिपोर्ट। अघिल्लो वर्षसम्म घरेलु तथा साना उद्योग कार्यालयले गैर सरकारी संस्थाहरू मार्फत सञ्चालन गरेको लघु उद्यम विकास कार्यक्रम मेडपा यस आर्थिक वर्षदेखि स्थानीय तहको मातहतबाट सञ्चालनमा ल्याइएको छ। कार्यक्रम सञ्चालन मात्र नभएर नियमनको समेत जिम्मेवारी स्थानीय तहलाई दिएर सशर्त शीर्षकबाट बजेट समेत उपलब्ध गरेको छ। लघु उद्यम विकास कार्यक्रम सञ्चालनका लागि यस आर्थिक वर्षमा सिलिचोङ गाउँपालिकामा 23,80,000 रुपियाँ बजेट पठाएको छ। उक्त बजेटबाट कार्यक्रम कार्यान्वयनका लागि गाउँपालिकाले 2 जना उद्यम विकास सहजकर्ताहरूको नियुक्ति गरेर कार्यक्रम सुरु गरेको छ। लघु उद्यम विकास कार्यक्रम के हो र के का लागि यस बारेमा जानकारी गराउनु हुँदै लघु उद्यम विकास सहजकर्ता सूचना शर्मा। यो गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम नेपाल सरकार उद्योग मन्त्रालयको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको गरिब, दलित, जनजाति, पिछडिएका वर्ग, महिला आदिलाई गरिबीको रेखा मुनि रहेका घर परिवारका सदस्यहरूलाई व्यवसायको माध्यमद्वारा लघु उद्यम स्वरोजगार तथा रोजगारीका अवसरहरू सिर्जना गर्ने उनीको यसको मुख्य उद्देश्य हो। गरिबी निवारणको उद्देश्य राखेर सुरु गरिएको उक्त कार्यक्रम सिलिचोङ गाउँपालिका वडा नम्बर 3 ताम्कु र 4 माङतेवामा भइरहेको छ। साना उद्योगबाट न्यून आय स्रोत भएका तथा गरिबको रेखामुनि रहेको नागरिकहरूको जीवन स्तर उकास्ने उद्देश्यका साथ सिलिचोङमा कार्यक्रम भइरहेको उक्त कार्यक्रमका फोकल पर्सन एवं गाउँपालिका प्रशासन अधिकृत भद्रबहादुर कुलुङले जानकारी दिनुभयो। अभिमुखीकरण कार्यक्रम अन्तर्गत यो चाहिँ गरिबी निवारणको लागि उद्यम विकास यसको चाहिँ परिचयात्मक कार्यक्रम हुनेछ। दोस्रो चरणमा चाहिँ सहभागितात्मक ग्रामीण लेखाजोखा अन्तर्गत चाहिँ त्यस क्षेत्रमा के सम्भावना छ, के स्रोतहरू छन्, त्यहाँको चाहिँ अब उद्यमीहरूको आवश्यकता, उहाँहरूको चाहना के हुनेछ, यो सम्बन्धी चाहिँ कार्यक्रम हुनेछ। तेस्रो चरणमा उद्यमशीलता विकास तालिम, यस अन्तर्गत चाहिँ उद्योग कसरी सञ्चालन गर्ने अथवा चाहिँ आफ्नो व्यवसाय कसरी सञ्चालन गर्ने यस सम्बन्धी चाहिँ तालिम उहाँहरूलाई चाहिँ सिप दिइनेछ। यसमा चाहिँ व्यावसायिक योजनाहरू सिकाइनेछ र कसरी चाहिँ व्यवसाय सञ्चालन गर्न सकिन्छ यसबारेमा सिप दिइनेछ। यसमा व्यावसायिक सिप दिइसकेपछि उहाँहरूको चाहिँ रुचि कुन उद्यम अथवा व्यवसायमा हुन्छ र उहाँहरूको चाहिँ उद्यम अनुसारको उहाँहरूलाई अब छोटो खालको तालिम, मध्यम खालको तालिम र लामो खालको तालिम प्रदान गरिनेछ। तालिम दिइसके पश्चात उद्यमीले आफ्नो चाहिँ उद्यम सञ्चालन गर्नको लागि उद्यमी अथवा व्यवसायले आफ्नो चाहिँ टोटल लगानीको 80% आफै लगानी गर्नुपर्नेछ र 20% यस हाम्रो मेडपा कार्यक्रमले सहयोग गर्नेछ। उद्योग सञ्चालन गरिसकेपछि आफ्नो व्यवसाय सञ्चालन गर्दा चाहिँ लगानीको आवश्यकता परिपूर्ति गर्नको लागि वित्तीय संस्थासँग पहुँच भन्ने पनि छ र यसमा चाहिँ हामीले कुनै बैंकसँग उहाँहरूको चाहिँ अब उद्यम चलाउनलाई आवश्यक पर्ने रकम लगानी त्यसमा चाहिँ पहुँच पुर्याउने छौँ र अन्तिममा चाहिँ उहाँहरूले व्यवसायले अथवा उद्यमीले चाहिँ उत्पादन गरेको वस्तु बजारसँग जोड्ने, यो चाहिँ कुन बजारमा चाहिँ कहाँ
के माग छ, कुन बजारमा चाहिँ कस्तो खालको चाहिँ उत्पादनको चाहिँ आवश्यकता छ, यो पनि यस मेडपा कार्यक्रमले चाहिँ सहयोग गर्नेछ। उद्यम विकासका लागि चरणबद्ध कार्यक्रमहरू भइरहेको आर्थिक विकास समितिका संयोजक एवं वडा नम्बर 4 का अध्यक्ष देवेन्द्र बान्तवाले जानकारी दिनुभयो। यस कार्यक्रम मार्फत नागरिकहरूको आय स्तर वृद्धि हुने अपेक्षा रहेको संयोजक बान्तवाको अपेक्षा छ। अहिले चाहिँ उनीहरूले दोस्रो स्टेपको कार्यक्रम सकाएको छ। त्यसमा पहिलो स्टेपमा ओरिएन्टेसन, त्यसपछि सहभागिता जनायो 1 दिनको फारम भर्ने सहभागिता, अहिले चाहिँ फेरि 8 दिनको ओरिएन्टेसन सकाएर अब प्र्याक्टिकल रूपमा खटाउने भन्ने कुरा चाहिँ गर्नुभएको छ। प्रभावकारिता अब ठिकै छ होइन, राम्रै छ। अब बाख्रा पालनदेखि लिएर अल्लो सम्बन्धीका कुरा, अनि त्यसपछि कोही अब ड्राइभिङका कुरा पनि जोडिया छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अहिलेको समयमा अत्यन्तै सान्दर्भिक छ। तर यसअघि आयोजना गरिएका यही कार्यक्रम भने उति प्रभावकारी र दिगो हुन सकेको देखिँदैन। तालिमको अवधिमा अत्याधिक चासोका साथ तालिमको अवसर लिने तर तालिमबाट सिकेको सिपलाई व्यावसायिक बनाउन सकेको देखिँदैन। यस्ता कार्यक्रमहरू मार्फत सिकेको सिपको माध्यमबाट कुनै पनि लाभ लिन सकिन्न भन्ने राज्यको ठूलो परिणाममा गरेको लगानी व्यर्थ हुन जान्छ। तसर्थ लाभग्राही नागरिकहरू र नियमन गर्ने निकायले वास्तविक उद्यमी नागरिकहरूको पहिचान गरेर यस्ता कार्यक्रममा सहभागी गराउनु पर्दछ। रेडियो कार्यक्रम समृद्ध सिलेचोङका लागि खेवाहाङ मेवाहाङको रिपोर्ट। श्रोता, अहिले तपाईँ सुनिरहनु भएको छ रेडियो कार्यक्रम समृद्ध सिलिचोङ। भर्खरै सुन्नुभयो सिलिचोङ गाउँपालिकाको उद्यम विकास कार्यक्रमको बारेमा तयार गरिएको रेडियो रिपोर्ट। सिलिचोङ गाउँपालिका वडा नम्बर 2 बाला र 3 ताम्कुका 252 परिवारलाई अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले आधुनिक सुधारिएको चुलो वितरण गरेको छ। द फाउन्डेसन, AL सबोसा TI स्विजरल्यान्डको सहयोगमा मनी पर इल नेपाल र टिसिनो ट्रेक्सले सुधारिएको फलामे चुलो वितरण गरेको हो। यस सम्बन्धी हामीले एक रेडियो सामग्री तयार गरेका छौँ। अब प्रस्तुत छ उक्त सामग्री। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी बिमला गुरुङ। हालै सिलिचोङ गाउँपालिका 2 बाला र वडा नम्बर 3 ताम्कुका केही स्थानीयलाई सुधारिएको आधुनिक चुलो वितरण गरिएको छ। द फाउन्डेसन, ALA सभासा TI स्विजरल्यान्डको सहयोगमा मनी पर एल नेपाल र टिसिनो ट्रेक नामका 2 संस्थाहरूले 252 परिवारलाई चुला वितरण गरेको हो। प्रति चुला करिब 50,000 रुपैयाँ पर्ने उक्त चुला खादबारी नगरपालिका वडा नम्बर 3 माने भन्ज्याङमा वितरण गरिएको हो। चुला लिन गाउँ गाउँबाट नागरिकहरू माने भन्ज्याङ पुगेका थिए। सुधारिएको आधुनिक चुला निशुल्क पाएका बाला र ताम्कुका नागरिकहरूले ट्र्याक्टरबाट घरसम्म पुर्याएका छन्। यो चुला सहयोग सम्बन्धी सहकर्मी ध्यान कुलुङले मनी पर एल नेपाल संस्थाका अध्यक्ष दावा शेर्पासँग कुराकानी गर्नुभएको छ। सुरुमा यो सहयोग कहाँबाट र कसरी प्राप्त भएको हो भनेर सोध्नु भएको थियो। यो अहिले जुन यो सहयोगहरू आइरहेको छ, यो सहयोगहरू चाहिँ टिसिनो स्विजरल्यान्डमा चाहिँ एउटा टिसिनो भन्ने पार्ट छ, त्यहीँबाट व्यक्तिहरूले चाहिँ उठाएर चाहिँ दिनुहुन्छ अरे। र यो नेपाल भनेको तपाईँको एकदम अब दुर्गम र अलिकति गरिब अब भूभाग परेको हुनाले त्यहाँको मान्छेले चाहिँ जोस सहयोग गर्न चाहिँ मन पराउँछ अरे। साथै उहाँको गाउँमा चाहिँ मतलब देशमा चाहिँ 50 वर्ष अगाडि चाहिँ सेम यही सिचुएसन थियो अरे। त्यस कारणले हामीले अब त्यसलाई निहालेर अब यहाँको जनतालाई चाहिँ सेवा सुविधा धेर थोर भए पनि सेवा सुविधाको लागि चाहिँ फन्ड कलेक्सन गरेर सहयोग गरेको। यो चाहिँ सङ्खुवासभा मात्रै त होइन होला, अन्य देशको कुन कुन क्षेत्रमा चाहिँ उहाँले सहयोग गर्दै हुनुहुन्छ यो विषयमा? विशेष गरी हाम्रो के अरे यो मकालु क्षेत्रमा गरिरहेको छौँ हामीले। यो सङ्खुवासभा जिल्लामा विशेष गरी त यो ग्रामीण अझ दुर्गम यो मकालु क्षेत्रमै गरिरहेको छौँ हामीले। कारण किन त भन्दाखेरि एक त हामीसँग कनेक्टेड, हामी त अब टुरिज्ममा लागेको मान्छे हो हामी चाहिँ होइन। अनि हामीसँग कनेक्टेड अब उहाँहरू हुनुहुन्छ, जस्तै अरूहरू पनि हुनुहुन्छ होइन। र हामी 3 दाजुभाइ चाहिँ मकालु क्षेत्रको भएको हुनाले अनि उहाँले के भन्नुभयो भने तपाईँहरूको गाउँ कस्तो छ, उहाँ धेरैचोटि जानुभयो हाम्रो गाउँमा। जस्तै दुर्गम क्षेत्र देखिएपछि मतलब सेवा सुविधा सरकारबाट पनि नभएकोदेखि लिएर हरेक कुरामा
के अरे जीवनशैलीहरू निकै कठिनाइ भएको अवस्थामा चाहिँ उहाँले त्यस्तो देख्नु भएपछि अनि ल हामी चाहिँ अब मकालु क्षेत्रमै हामी सहयोग गर्छौँ भनेर उहाँले त्यसरी डिसिसन गर्नु। सिलिचोङमा चाहिँ कसरी यो सम्भव भयो, यसको अलिकति सुरुदेखि अहिलेसम्मको यो प्रक्रियाको बारेमा बताइदिनु, कसरी सम्भव भयो? अब सिलिचोङमा चाहिँ अब यो सहयोग भनेको तपाईँको जस्तै अब हामीले यो के अरे समित्र मिस उता म पढ्ने स्कुलमा पढाउनु हुँदो रहेछ, यो के अरे श्री शिक्षा ज्योति स्कुल च्याक्से डाँडामा छ, त्यहाँबाट के अरे त्यहाँ चाहिँ भेट भयो समित्र मिसलाई। अनि कुराकानी गर्दै जाँदाखेरि हामीले अब सहयोग गर्छौँ भनेपछि उहाँले पनि एउटा अब उहाँ त सिलिचोङको हुनुहुँदो रहेछ भनेपछि उहाँले हामीलाई चाहिँ एउटा रिक्वेस्ट गर्नुभयो, अब तपाईँहरूले यतिका राम्रो अब सुधारिएको चुलो चाहिँ अब ल्याउनु भएको छ, यता सहयोग गर्नु भएको छ, हाम्रो ठाउँमा पनि गरिदिनुहोस् भनेर उहाँले रिक्वेस्ट गरेपछि हामीले त्यहाँ गएका हौँ। र साथसाथै कल्पना मिस पनि हुनुहुन्छ, कल्पना मिस उहाँ टासी गाउँमा पढाउनु हुँदछ महागुरु आधारभूतमा, अनि उहाँले पनि त्यसै गरी उहाँ पनि सिलिचोङकै पर्नुभयो, अनि उहाँले पनि रिक्वेस्ट गर्नुभयो, अनि त्यो अनुसार हामीले नेम लिस्ट उहाँहरूबाट चाहिँ कलेक्सन गराएर अनि हामीले त्यहाँ चाहिँ आजको दिन चाहिँ उपलब्ध गराएको। जोड्ने काम पनि अब होला, किनभने यो त अब टक्रक्कै देखिन्छ अहिले होइन। यसको प्राविधिक सहयोग चाहिँ कस्तो के छ, कसरी त्यसपछि अनुगमनको पाटो के होला? यो यस्तो छ, अब यो हामीले अब यो काठमाडौँमा बनाएको हौँ होइन, अब के अरे हामीले चाहिँ अर्डर गर्ने हो यसलाई। अब यो चिम्नी पहिलाको भन्दा अलिकति मोडिफाई छ, यो गाउँलेकै के अरे चाहिँ रिक्वेस्ट अनुसार चाहिँ यस्तो यस्तो खालको भए राम्रो हुन्थ्यो भने उहाँकै रिक्वेस्ट अनुसार चाहिँ हामीले फेरि पनि अब पछिल्लोचोटि हामीले मोडिफाई गरेर यसलाई हामीले काठमाडौँमा यो पाटनमा चाहिँ के अरे हामीले फ्याक्ट्रीमा अर्डर दिन्छौँ हामीले अब यो अनुसार डिजाइन अनुसार, त्यसपछि हामीले यहाँ ल्याएर वितरण गर्ने। यो यति ठुलो सहयोगको लागि तपाईँहरू सबै टिमलाई नै धन्यवाद। हजुर एकदम यो एउटा यस्तो यो अब तपाईँ हामी भनेको अब हामी पनि जन्मथलो त यतै हो, शङ्कुसभा हो होइन। अब यस कारणले अब हामी त तपाईँको 27-30 वर्ष भइसक्यो यहाँबाट यस गाउँबाट हामी 27-30 वर्ष भइसक्यो काठमाडौँमा बसोबास गरेको। यहाँ अब यो के अरे हाम्रो मिङमा शेर्पा हाम्रो के अरे कोषाध्यक्ष हो यस संस्थाको, उहाँ पनि सिलिचोङ 5बाट हो, गाउँथाला सिलिचोङ 5बाट होइन। अब हाम्रो गाउँ भनेको एकदम अब दुर्गम क्षेत्र, अब हाम्रो त जन्मथलो भयो होइन। त्यस कारणले हामीले दुर्गम क्षेत्र र पहिला जस्तो अब 20-30 वर्ष जस्तो अवस्था थियो त्यही अवस्थामा हामीले भेटाएको पनि अवस्था हो। त्यस कारणले हामीले सक्दो हामी अब टुरिस्टसँग कनेक्टेड हौँ, किनभने टुरिज्म सेक्टरमा लागिसकेपछि हामी त उहाँहरूसँग एकदम कोअपरेसन गर्नेदेखि लिएर हाम्रो त व्यापार बिजनेसै त्यही हो टुरिज्ममा। त्यस कारणले हामीसँग धेरै टुरिस्टहरूसँग चाहिँ कनेक्टेड हुन्छ। त्यस कारणले उहाँहरूले अब हाम्रो गाउँठाउँ हेर्नु भएपछि यहाँ त यस्तो दुःख रहेछ, एकदम यहाँको जीवनशैली पनि यस्तो के अरे रहेछ, तर यसलाई परिवर्तन अझ चाहिँ सेवा सुविधा दिनको लागि के गर्न सकिन्छ यहीँको खुद आफूले अवलोकन गरी विभिन्न ठाउँहरूमा विभिन्न जातिहरूलाई हामीले सोधिएर त्यहाँ के छ त आवश्यक भनेर त्यो हिसाबले चाहिँ हामीले सेवा सुविधा दिने हामीले गरिरहेका छौँ। र यो पनि एउटा अवसर हो, यो एउटा एकले अर्कालाई सहयोग गर्नु भनेको जहाँ चाहिँ जसलाई जे कुराको आवश्यक पर्छ त्यसलाई फुलफिल गराउनु भनेको यो नै एउटा मानवीय चाहिँ एउटा धर्म भनौँ अथवा आफ्नो एउटा जोस जुन तहले गर्न सकिन्छ त्यो सबैले, हामी मात्रै होइन सबै युवा युवती अहिले जति पनि यो छ सबैले गर्नुपर्छ, एक अर्कामा सहयोगी बनौँ। यो हुनाले तपाईँ हाम्रो गाउँठाउँ एकदम के अरे विकसित पनि हुन्छ। भोलिको दिनमा हामीलाई भोलिका के अरे चाहिँ हाम्रो छोराछोरीको पालामा चाहिँ कमसेकम सेवा सुविधा मिलोस्, यही हो हाम्रो कामना। यसैका साथ हामी लागि परेका। एकवटा ठुलो र 2वटा सानो गरी 3वटा मुख भएको चुलो यति बेला सबैले आफ्ना घरमा पुर्याइसकेका छन्। कतिले त चुला जडान गरेर प्रयोग पनि गरिरहेका छन्। आधुनिक चुला निशुल्क पाएपछि नागरिकहरू के भन्छन् त? सिलिचोङ गाउँपालिका 2 बालाका हस्तमान कुलुङ र दिलटिका मेवहाङ कुलुङ यसो भन्नुहुन्छ। मेरो बुझाइबाट अत्यन्तै सकारात्मक र राम्रो मान्नुपर्ने हो। अब यो प्रयोग गरे पछाडि यसको प्रतिक्रिया हेरौँ कस्तो हुन्छ। हेर्दाखेरि अब यो आधुनिक छ। हिजो हामी
त्यो 3टा चुलोमा बाहिर पकाएर खाने सिस्टम आज अब यो आधुनिक चुलामा लगेर पकाउने कुरामा अब जुन आमाहरूको प्रतिक्रिया त्यतिखेर हुनेछ के आउँछ, तर हेर्दा अत्यन्तै राम्रो र सहज र उपलब्धिमूलकको देखिन्छ। यो अत्यन्तै खुसी लागेको छ र यो जुन सहयोगी दाता र यो दाता समक्ष पुर्याइदिने सम्बन्धित हाम्रो दावा सर लगायत संस्थाहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र सिलिचुङ गाउँपालिकाको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद र खुसी व्यक्त गर्न चाहन्छु। राम्रै लागिरहेको छ। अब धुवा नहुने, सरसफाइ हुने त्यस्तो अब राम्रो छ भनेर हामी अब राम्रै होला भनेर लिन आएको छौँ। खुसी पनि लागेको छौँ। अब लगेर जोडी पनि हाल्ने, अब राम्रै होला भनेर लिएर जाने, दिने संस्थालाई पनि धन्यवाद। यस पटक प्राप्त भएको चुलोको चिम्नीबाट धुवा जाने भएकोले कम धुवा आउने, खरानी कोइला लगायतको फोहोरजन्य वस्तु चुलाभित्र नै व्यवस्थापन गर्न सकिने, खानापछि उबारिएको सामानहरू चुलोको आगोमुनिको भागमा राख्न सकिने लगायतका बहुउपयोगी चुलाले जनजीविका सहज बनाउने अपेक्षा गरिएको छ। यस चुलामा दाउराको खपत समेत कम हुने हुँदा वन जंगल विनाशमा कमी आउने मात्र नभएर समयको पनि बचत हुने देखिन्छ। कार्यक्रम समृद्ध सिलिचोङमा अब अर्को स्तम्भ राख्ने बेला भएको छ। यो नियमित स्तम्भमा हामीले प्रश्न सोध्दै आएका छौँ। सो प्रश्नको जवाफ मिलाउनेहरू मध्ये गोला प्रथाबाट छनौट गरी एकजनालाई 100 रुपैयाँको रिचार्ज ब्यालेन्स उपलब्ध गराउँदै आएका छौँ। सुरुमा गत साता सोधिएको प्रश्न र उत्तरको कुरा गरौँ। गत साता सोधिएको प्रश्न थियो, सिलिचुङ गाउँपालिकाले गर्भवती महिलाहरूको भिडियो एक्सरे सेवा प्रत्येक वडामा निशुल्क प्रदान गर्दै आएको छ। अब भन्नुहोस् उक्त सेवा कति महिनामा दिइन्छ? उक्त प्रश्नको सही जवाफ हो विकल्प नम्बर 2, प्रत्येक 3 महिनामा। यो प्रश्नको जवाफ 20 जना श्रोताहरूले पठाउनु भएको छ। सही जवाफ भने 16 जनाले मात्र मिलाउनु भएको छ। सही जवाफ मिलाउने मध्ये गोला प्रथा गर्दा छनौटमा पर्नु भएको छ ललित राई, साल्पा सिलिचोक गाउँपालिका 4 भोजपुर। ललितजी, तपाईले जित्नु भएको 100 रुपैयाँको ब्यालेन्स तपाईको मोबाइल नम्बरमा पठाइदिनेछौँ। अब यो साताको लागि प्रश्न सुन्नुहोस् र जवाफ पठाउनुहोस्। यो साताको लागि प्रश्न यस प्रकारको छ, यस वर्ष सिलिचोङ गाउँपालिकाको कुन कुन वडामा लघु उद्यम विकास कार्यक्रम सञ्चालन हुँदैछ? विकल्पहरू 1 वडा नम्बर 1 र 2 मा, 2 वडा नम्बर 2 र 3 मा, 3 वडा नम्बर 3 र 4 मा र विकल्प 4 वडा नम्बर 4 र 5 मा। यी विकल्पहरू मध्ये कुन नम्बरको जवाफ सही हो छानेर पठाउन सक्नुहुनेछ। जवाफ पठाउनको लागि तपाईको मोबाइलको मेसेज बक्समा जानुहोस् र समृद्ध सिलिचोङको छोटो रूप यस लेख्नुहोस्, 1 स्पेस दिनुहोस् र प्रश्नको सही जवाफ कुन नम्बरमा छ त्यो नम्बर लेखेर आफ्नो नाम ठेगाना समेत लेखी 98 16 30 0999 मा पठाउनुहोला। जवाफ पठाउने नम्बर पुनः सुन्नुहोस्, 98 16 30 0999। तपाईले युट्युबमा राखिएको यो कार्यक्रमको कमेन्ट लेख्ने ठाउँमा समेत प्रश्नको जवाफ दिन सक्नुहुनेछ। यी विषयहरू राख्दा राख्दै आजको लागि कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम सुनेर तपाईलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भए हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमबाट सम्पूर्ण कार्यक्रम उत्पादन टोलीसँगै म प्रस्तोता ध्यान कुलुङ पनि आज्ञा चाहन्छु। नमस्कार।